का देश विदेशमा रहेका सम्पूर्ण प्रिय विश्वासी जनहरू लगायत यो फेसबुक लाइभ मार्फत मेरो सन्देश सुन्नुहुने सबै प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि स्वागत छ। म अब छिटै सन्देशमा जान्छु। कोरोना नेपालमा पनि बिस्तारै वृद्धि हुने क्रममा देखिया छ र काठमाडौँमा पनि फैलिराखेको सङ्केत प्राप्त भइराखेको छ। त्यसकारण तपाईहरु जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। प्रभुले तपाईहरुलाई आशीर्वाद दिनुभएको होस्। हामी मण्डलीमा जम्मा हुन अझै सक्ने स्थिति छैन, तर जो जति सक्नुहुन्छ नजिकका जम्मा भएर तपाईहरु 1 मिटरको दूरी कायम गरेर प्रार्थना गरेर संगति गर्न सक्नुहुन्छ भनेर मैले सन्देश दिएको छु। आउनुस् हामी सन्देशमा प्रवेश गर्नेछौं। मैले विगत केही हप्तादेखि तपाईहरुलाई आत्मिक युद्धको विषयमा बताउँदै आइराखेको छु र आत्मिक युद्धको विषयमा बताउने क्रममा संसारसँग क्रिश्चियनहरुको सम्बन्धको विषयमा मैले बताइराखेको थिएँ। त्यसमा मैले पछिल्लो हप्ता आत्मिक मानिस र अनात्मिक मानिसको विषयमा पनि तपाईहरुको बीचमा मैले चर्चा गरिराखेको थिएँ। गत हप्ताको सन्देश तपाईहरुले मिस गर्नुभयो किनभने मैले चर्चबाट लाइभ गर्न खोजेको, तर इन्टरनेटको कारणले कति बफरिङहरु भएर तपाईले राम्रोसँग सन्देश प्राप्त गर्न सक्नु भएन। म त्यसैलाई निरन्तरता त दिन्न, तर आज त्यसैसँग सम्बन्धित केही कुरा तपाईहरुको बीचमा ल्याउन चाहन्छु। आज संसारिक क्रिश्चियनहरु कस्ता हुन्छन्? क्रिश्चियन त हो, तर संसारिक कुरामा ध्यान दिएर हिँड्ने क्रिश्चियनहरुको जीवन कस्तो हुन्छ र उनीहरूले कस्तो प्रकारको परिस्थिति सामना गर्न पर्छ भन्ने विषयमा मैले चर्चा गर्नेछु। हामी आउनुस् एउटा धर्मशास्त्रको खण्ड पढेर वचनमा प्रवेश गर्नेछौं। पहिलो कोरिन्थी 6 अध्यायको 9 पदबाट 11 पदसम्म म तपाईहरुको खातिर पढ्न चाहन्छु। फेरि एकपटक सुन्नुहोस्। पहिलो कोरिन्थीको पत्र 6 अध्यायको 9 पदबाट 11 पदसम्म। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोखा नखाओ। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहर्याइयौ। आउनुस् हामी यो वचनको लागि परमेश्वरसँग आशिष माग्ने छौं। परमेश्वर पिता, तपाईको यो 2 धारे तरबार जस्तो लाग्ने वचनलाई धन्यवाद चढाउँछौं। मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस् र तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ तपाईमा विश्वासमा जरा गाडिएका र तपाई परमेश्वरमा समर्पित र विश्वासयोग्य भएर जिउने मानिसहरू हुन सक्नु भएको होस्। तपाईले हामीलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन। संसारिक क्रिश्चियनहरूको स्वभाव कस्तो हुन्छ त? है, क्रिश्चियन त हो, तर आत्मिक जीवन नजिएर संसारिक जीवन जिउँछ। हामी जिउन त यो संसारमै जिउँछौं। हामी प्रभुका शरीरमा उठाइ नलैजाँदासम्म त हामी यो पृथ्वीमै जिउने हो। हाम्रो आशा स्वर्गमा परमेश्वरसँग अनन्तसम्म जिउने आशा र विश्वासमा हामीले परमेश्वरलाई पछ्याएका छौं। तर संसारमा हुँदा पनि हामीले संसारिक कुरालाई भन्दा परमेश्वरका कुरालाई हाम्रो जीवनमा प्राथमिकता र महत्त्व दिएर परमेश्वरको राज्यको मूल्य र मान्यतामा जिउनु पर्छ।
क्रिस्चियनहरू। तर कति क्रिस्चियनहरू त्यसरी जिउँदैनन्। क्रिस्चियन त हुन्, तर संसारिक कुराको प्रभावले उनीहरूलाई गाँजेर राखेको हुन्छ र उनीहरू विश्वासबाट अलि धर्मरो स्थितिमा, विश्वासबाट अलि कमजोर स्थितिमा जिराखेका हुन्छन्। त्यस्ता क्रिस्चियनहरूले आत्मिक युद्ध जित्न सक्दैनन्। त्यस्ता क्रिस्चियनहरूलाई हामीले कसरी पहिचान गर्न सक्छौं? आज मैले यही कुरा तपाईहरुलाई बुझाउन चाहन्छु। संसारिक क्रिस्चियनहरूको अवस्था कस्तो हुन्छ त? संसारिक क्रिस्चियनहरूको अवस्था, यद्यपि तिनीहरूका जीवन परमेश्वरको राज्यबाट अलग बनाइने किसिमको पाप र विद्रोहले अधीन नगरे तापनि, तिनीहरूमा गम्भीर प्रकारका अनैतिकता र अधार्मिकता प्रवेश नगरेको भए तापनि तिनीहरू कति सांसारिक कुराको झुकावमा जिउँछन् भन्ने कुरो चाहिँ अहिले हामीले पढेको खण्डबाट पनि हामीले प्राप्त गर्न सक्छौं। त्यस्तै गलाती 5 अध्यायको 21 पद हामीले हेर्यौं भने त्यहाँ पनि सांसारिक क्रिस्चियनको विषयमा चाहिँ केही गुणहरू बताएछ, उनीहरूका स्वभावका विषयमा बताएछ। यहाँ 21 पदमा सांसारिक स्वभाव भएका क्रिस्चियनहरू कस्तो हुन्छन् भनेर गलाती 5 अध्यायको 21 पदमा छ। डाह, पियक्कडपन, अश्लील मोल मज्जा, मोज मज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। यी सांसारिक क्रिस्चियनहरू, यस्ता स्वभाव भएका सांसारिक क्रिस्चियनहरू चाहिँ अनुग्रहमा वृद्धि हुन छोडेका किसिमका हुन्छन्। यिनीहरू परमेश्वरको अनुग्रहमा बढ्दै जानुपर्ने, परमेश्वरको अनुग्रहलाई अझै घनिष्ठताबाट अनुभव गर्नुपर्ने, तर संसारिक कुराहरूले गर्दा यिनीहरूलाई परमेश्वरको अनुग्रहमा बढ्न दिइराखेको हुन्न। यी संसारिक स्वभाव भएका क्रिस्चियनहरू ख्रिस्टमा उद्धारको पूर्ण तात्पर्यता अथवा उद्धारको पूर्ण उद्देश्य अझै नबुझेका जस्ता मानिसहरूको रूपमा देखा पर्छन्। अथवा अझै यसलाई बुझ्ने गरी भन्ने हो भने भर्खर जीवन परिवर्तन भएका नयाँ विश्वासीहरू जस्तै व्यवहार गर्ने किसिमका हुन्छन्। यसो ख्रिस्टलाई त चिन्यो, विश्वास त गर्यो, तर जीवन परिवर्तन छैन। जीवन परिवर्तन छैन, संसारिक कुराको प्रभावमा जिराखेको छ। परमेश्वरको अनुग्रहमा वृद्धि हुने, विश्वासमा वृद्धि हुने, आत्मिक जीवनमा वृद्धि हुने कुरालाई चाहिँ यिनीहरूले चाहिँ पाखा पन्छाएर ख्रिस्टलाई पनि अगाल्ने अनि संसारिक कुरा पनि खोज्ने, यस्तो प्रकारको ढुलमुले स्वभावका हुन्छन्। यसुले के भन्नुभयो भन्दा तिमीहरूले दुईजना मालिकको सेवा गर्न सक्दैनौ। तिमीहरूले परमेश्वरको पनि अनि संसारको पनि अथवा शैतानको पनि तिमीहरूले सेवा गर्न सक्दैनौ। कि तिमीहरूले एउटाको मात्रै सेवा गर्न सक्छौ कि तिमीहरूले एउटालाई तिरस्कार गर्छौ, अर्कालाई प्रेम गर्छौ। अब दुईटै संसारका कुरालाई पनि प्रेम गर्ने, संसारिक स्वभावलाई पनि धारण गर्ने अनि ख्रिस्टलाई पनि धारण गर्ने, यो दुईटै कुरा सँगसँगै जान सक्दैन। त्यसकारण पहिलो कोरिन्थी 3 अध्यायको 1 र 2 पदका कुरा म तपाईलाई फेरि एकचोटि देखाउन चाहन्छु। पहिलो कोरिन्थी 3 अध्यायको 1 र 2 पदमा यसरी छ, भाइ हो तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिन, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सके। मैले तिमीहरूलाई दूध खुवाएँ, खादिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? जो पूर्ण रूपमा आत्मिक जीवन जिउँदैन, परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिँदैन, परमेश्वरको मूल्य र मान्यतालाई आफ्नो जीवनको मूल्य र मान्यताको रूपमा ग्रहण गर्दैन,
त्यो मान्छे अझै पनि सांसारिक स्वभावमा छ। तिनीहरूमा सांसारिकपन डाह र कलहमा प्रकट भएको छ। त्यहाँ हामीले देख्यौं अघि पढेको पहिलो कोरिन्थी 3 अध्यायको 3 पदमा यहाँ लेखिएको छ, तिमीहरू अझै पनि सांसारिक छौ किनभने तिमीहरूमा यस्ता स्वभावहरूले शासन गरिराखेका छ, यस्ता स्वभावहरूले तिमीहरूमा राज्य गरिराखेका छ। तिमीहरूले परमेश्वरलाई आफ्नो जीवनमा राज्य गर्न दिनु पर्थ्यो, तिमीहरू परमेश्वरको अनुग्रहमा समर्पित हुनु पर्थ्यो, तर परमेश्वरको अनुग्रह भन्दा पनि सांसारिक कुराको प्रभाव तिमीहरूमा भइराखेको छ भन्ने प्रकारले प्रेरित पावलले यी कोरिन्थीका विश्वासीहरूलाई पत्रमा लेख्नुहुन्छ। तिनीहरू मण्डलीभित्र भएका अनैतिकतामा तटस्थ रहन्थे। ती मान्छेहरू मण्डलीभित्र भएका अनैतिकतामा तटस्थ रहन्थे र छुट दिन्थे। भनेको मण्डलीमा कसैले अनैतिक क्रियाकलाप गरिराखेको छ भने पनि त्यसलाई छुट दिने के। मण्डली परमेश्वरको रगतले, प्रभु येशूको रगतले धोइएको संस्था भएको कारण मण्डलीले पवित्रता र पवित्रीकरणको अनुग्रहको सन्देशलाई यसले प्रवर्धन गर्छ। मण्डलीमा अनैतिकतालाई प्रवर्धन गर्न सकिँदैन। त्यसकारण मण्डलीले पापलाई पाप, खराबलाई खराब, दुष्टलाई दुष्ट, असललाई असल भनेर निर्णय लिन पर्छ र निर्णय दिन पर्छ। तर कुनै कुनै मण्डली जहाँ सांसारिक कुराको प्रभाव हुन्छ त्यस्ता मण्डलीहरूमा चाहिँ मान्छेले त्यहाँ अनैतिक कुरा गरिरहँदा पनि तटस्थ बस्ने हैन। कसैले गरेको अनैतिक कुराको विरुद्धमा बोल्यो भने रिसाउँछ कि अथवा मण्डली छोडेर जान्छ कि मण्डलीमा विश्वासीको संख्या घट्छ कि भन्ने प्रकारका कुराले प्रेरित हुनु हुँदैन। भन्ने कुराले प्रेरित हुनु हुँदैन। मण्डली परमेश्वरको पुत्र येशूको रगतले किनिएको संस्था, परमेश्वरको संस्था भएको कारण मण्डलीले जहिले पनि अनैतिक कुराको विरोध गर्छ। मण्डलीभित्र अनैतिक कुरालाई प्रवेश गर्न दिँदैन। त्यसकारण मण्डली अनैतिक कुरामा तटस्थ रहने, अनैतिक कुरालाई छुट दिने काम गर्न हुँदैन। तर कोरिन्थीको मण्डलीमा तपाईले हेर्नुभयो भने यस्ता अनैतिक कुरालाई पनि छुट दिएको तपाईले देख्नुहुन्छ। तपाईले नोट गरेर राख्नुहोस्, पछि पढ्नुहोस्। पहिलो कोरिन्थी 5 अध्यायको 1 देखि 13 अनि 6 अध्यायको 13 देखि 20 सम्मका पदहरू तपाईले पछि पढ्नुहोस् फुर्सद भएको बेलामा। ती सांसारिक स्वभाव भएका क्रिश्चियनहरूले तिनीहरूले परमेश्वरको वचन वा उहाँको प्रेरितलाई अति गम्भीरतापूर्वक लिएका थिएनन् हैन। परमेश्वरको वचन, परमेश्वरको मण्डली, परमेश्वरका प्रेरितहरू, सेवकहरू, परमेश्वरका दासदासीहरू, मण्डलीमा परमेश्वरले नियुक्त गर्नुभएका पास्टर, एल्डर, डिकन लगायतका सेवकहरूको विषयमा मण्डलीले गम्भीरतापूर्वक लिनु पर्दछ। तर कोरिन्थीको मण्डलीमा त्यस्तो भइराखेको थिएन है। 4 अध्यायको 18 र 19 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। 4 अध्यायको 18 र 19 मा यसरी छ, म तिमीहरू कहाँ नआउने भन्ठानेर कतिजना अहंकारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरू कहाँ चाँडै आउने छु र ती अहंकारी मानिसहरूको कुरो होइन, तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लगाउने छु। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्छौ, म तिमीहरू कहाँ छडी लिएर आऊ कि नम्रताको आत्मामा प्रेम साथ है। मण्डलीमा गलत काम गर्नेहरूलाई अनुशासित पनि गर्न पर्छ र उनीहरूलाई केही समयको अनुशासनले गर्दा उनीहरूले आफ्नो जीवनलाई बर्बादीमा जानबाट जोगाउँछन् भन्ने प्रकारले धर्मशास्त्रले हामीलाई शिक्षा दिएको छ। त्यसकारण संसारिक कुरामा लाग्ने, संसारिक कुरामा पनि जिउने यस्ता क्रिश्चियनहरूलाई तपाईले र हामीले मण्डलीले सुधार्न पर्छ। मण्डलीका अगुवाहरूले शिक्षा दिन पर्छ। मण्डलीका अगुवाहरूले उनीहरूलाई परमेश्वरको वचनबाट सम्झाउन पर्छ।
तिनीहरू सानातिना विषयहरूमा पनि अड्डा अदालत धाइरहेका थिए। तपाईले कोरिन्थीको पत्र पढ्नुभयो भने तिनीहरू सानातिना कुराहरूमा पनि एउटा विश्वासीको विरुद्धमा अर्को विश्वासी अड्डा अदालत धाइरहेको कुरा हामी देख्छौं है। तपाईले 6 अध्यायको 6 पद पढ्नुभयो भने त्यहाँ चाहिँ साना साना कुरामा पनि अड्डा अदालत जाने कुरा लेखिएको छ। यहाँ हेर्नुस् त, तर एउटा भाइ अर्को भाइको विरुद्धमा अदालतमा जान्छ, त्यो पनि अविश्वासीहरूका सामुन्ने है। एउटा क्रिस्चियन चाहिँ त्यस्तो गर्न मिल्दैन। हामीले त चाहिँ परमेश्वरको अनुग्रहमा बढेर हामीले मानिसहरूलाई परमेश्वरको अनुग्रहबाटै अनुशासित गर्ने कुरा गर्ने हो। तर संसारिक कुराको प्रभावमा आएर कसैको विश्वासलाई पतित गर्ने किसिमले हामी अगाडि बढ्न हुँदैन। हामीले मानिसलाई परमेश्वरको राज्यमा आउन परमेश्वरको वचनबाट शिक्षा दिएर परामर्श दिएर सहायता गरेर उनीहरूलाई डोर्याउनु पर्दछ। याद गर्नुहोस्, बाइबलले यौन अनैतिकता र अरू घोर पापमा प्रवेश गरेका विश्वासीहरू, कोरिन्थीको मण्डलीमा भएका ख्रिस्टमा विश्वास गरेका मानिसहरू अथवा अहिलेका मण्डलीमा भएका परमेश्वरमा विश्वास गरेका मानिसहरू उद्धारबाट पूर्ण रूपमा बाहिरिएको मान्दछ। यदि ख्रिस्टलाई विश्वास गरेर पनि अझै पनि अनैतिकता र घोर पापमा लागिरहन्छन् भने वास्तवमा तिनीहरू ख्रिस्टको उद्धारबाट बाहिरिएका मान्छेहरू। हामीले कसैलाई पनि ख्रिस्टको उद्धारबाट बाहिरिन हामीले अवसर दिन हुन्न। यदि कोही त्यस्तो अवस्थामा छ भने त्यस्ता मान्छेलाई हामीले परामर्श दिएर, सहयोग गरेर, सहायता पुर्याएर, अर्थी उपदेश दिएर, शिक्षा दिएर परमेश्वरको मार्गमा हामीले डोर्याउनेतिर लाग्नुपर्छ। कसैको जीवन बर्बादी हुनेबाट हामीले बचाउनुपर्छ। कोही मान्छे आफ्नो कमी कमजोरीको कारणले आत्मिक युद्धमा परेर नष्ट नहोस्। मण्डलीले यो कुरामा विश्वासीहरूलाई सचेत गराउनुपर्छ। अहिले कोरोनाको संक्रमणको कारणले मानिसहरूले राम्रोसँग संगति प्राप्त गर्न पाएका छैनन्, घरेलु संगतिहरू चलेका छैनन्, मण्डलीमा जम्मा भएर संगति गर्ने अवस्था छैन। अनलाइनबाट हामीले संगति हामीले गरिराखेका छौं। कतिजनाको यसमा पहुँच छैन, कतिजनाले शिक्षा प्राप्त गर्न सकेका छैनन्। यो बेलामा तपाईँ हाम्रो भूमिका, मण्डलीका अगुवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारण संसारिक अवस्थामा भएका क्रिस्चियनहरूलाई त्यो अवस्थाबाट निस्केर परमेश्वरमा समर्पितको जीवन जिउनको लागि हामीले हर सम्भव प्रयास गर्नुपर्छ। दोस्रो कुरा, सांसारिक कुरामा लाग्ने क्रिस्चियनहरूको जीवन कस्तो खतरनाक अवस्थामा हुन्छ भन्ने कुरो पनि म तपाईलाई बताउँछु है। सांसारिक क्रिस्चियनहरूको खतरा के हो त? कस्तो प्रकारको खतरामा यिनीहरू परेका हुन्छन्? यी सांसारिक क्रिस्चियनहरू है, हामीले यो कोरिन्थीको पत्रको कुरा गरेका छौं। कोरिन्थीमा भएका विश्वासीहरू कतिजना सांसारिक स्वभावका थिए है। उनीहरू क्रिस्चियनहरू त थिए, अहिले पनि तपाईले क्रिस्चियनहरू त देख्नुहुन्छ है, तर ख्रिस्ट प्रतिको साँचो भक्तिबाट उनीहरू टाढी राखेका छन्। ख्रिस्ट प्रतिको साँचो भक्तिबाट उनीहरूको जीवन र हृदयमा, मनमा प्रभु येशू ख्रिस्ट र परमेश्वर प्रति श्रद्धा र भक्ति छैन। परमेश्वर प्रतिको श्रद्धा, भक्ति, समर्पणता, विश्वास, आज्ञाकारिता चाहिँ यो आत्मिक युद्ध जित्नको लागि चाहिँ एउटा क्रिस्चियनमा नभई नहुने गुणहरू हुन्। तर सांसारिक क्रिस्चियनमा पहिलो खतरा के हुन्छ भन्दा उनीहरू प्रभु येशू ख्रिस्ट प्रतिको साँचो भक्तिबाट टाढी राखेका हुन्छन्। 2 कोरिन्थी 11 अध्यायको 3 पदमा प्रेरित पावलले भन्नुहुन्छ, म तपाईहरुको लागि पढ्छु। 2 कोरिन्थी 11 अध्यायको 3 पदमा, तर जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्ट प्रतिका तिमीहरूको निष्कपट र साँचो भक्तिबाट तिमीहरूका विचारहरू के भनेर मलाई डर लागेको छ। हेर्नुहोस्,
जसरी सर्पले आफ्नो चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टका तिमीहरूको निष्को भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचार भन्दा अर्को कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सब सजिलै झुक्दा रहेछौ। 5 पदमा कुनै कुरामा म ती सर्वोच्च प्रेरितहरू भन्दा कति पनि कम छैन। म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो तिमीहरूलाई सफासँग देखाइदिएका छौ है। विश्वासमा भक्तिसँग नलाग्ने क्रिस्चियनलाई तिमी मोडमा छौ जीवनको, त्यस मोडबाट निस्कन पर्छ भनेर हामीले उनीहरूलाई सल्लाह दिन पर्छ। अझ बढी सांसारिक हुँदै जाने जोखिम बढ्दै जान्छ। जब मान्छे साँचो भक्तिबाट टाढा हुन थाल्छ, अझ बढी उसलाई गाजेर लैजान सक्ने सम्भावना रहन्छ। यो 6 अध्यायको 14 देखि 18 पदमा छ। 2 कोरिन्थीको 6 अध्यायको 14 देखि 18 मा तपाईले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ बडो जोडदारसँग यो कुरा लेखिया छ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौं। म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु। म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। प्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ। यहाँ अध्यायको 14 देखि 18 सम्मका पदहरू मैले पढे। हामी परमेश्वरमा साथ लाग्नुपर्छ। यदि त्यसरी नलागेर हामी साँचो भक्तिबाट तर्किराखेका छौं भने त्यस्ता क्रिस्चियनहरू जीवनको खतरनाक मोडमा पुगेका हुन्छन् र उनीहरू परमेश्वरको राज्यमा प्रवेश नगर्न पनि सक्छन्। यसकारण ती व्यक्तिहरू, ती विश्वास र साँचो भक्तिबाट तर्किराखेका व्यक्तिहरूले प्रभुबाट ताडना र इन्साफ पाउनेछन्। यदि तिनीहरू त्यस्तै प्रकारको सांसारिक ढाँचामा चलिराखे, अन्त्यमा तिनीहरू परमेश्वरको राज्यबाट बाहिर निकालिनेछन्। हेर्नुहोस्, अन्त्यमा परमेश्वरको राज्यबाट बाहिर निकालिनेछन्। यो 1 कोरिन्थी 6 अध्यायको 9 र 10 अनि 6 अध्यायकै 11 देखि 6 अध्यायकै 1 कोरिन्थी 11 अध्यायको 31 देखि 32 मा पनि यो कुरा उल्लेख गरिएको छ। 1 कोरिन्थी 11 अध्यायको 31 र 32 पनि एकचोटि म तपाईलाई पढ्छु। 1 कोरिन्थी 11 अध्यायको 31 र 32 पद यहाँ यसरी छ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई छौ भने हामी न्यायमा पर्ने छैनौं। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौं। हाम्रो कमजोरीको कारण हामी संसारसँग दोषी ठहरिएर परमेश्वरको राज्यमा
विचलित हुन पर्ने दिन नआओस्। त्यसकारण हामीले एउटाले अर्कालाई यी दिनहरूमा अर्थी उपदेश दिने, उत्साह दिने, प्रार्थना गर्ने, परमेश्वरको वचनबाट हामीले उनीहरूलाई सक्दो सहायता पुर्याउने प्रयास हामीले गर्नुपर्छ। वास्तवमा आत्मिक मृत्युमा पुर्याउने घोर पापमा सहभागी हुनेहरू कतिजनामा अघिबाटै आत्मिक मृत्यु आइसकेको कुरा हामीले त्यहाँ देख्यौं। अयोग्य रीतिले प्रभु भोगमा सहभागी हुने मान्छेले आत्मिक भोगिसकेको हुन्छ। त्यसकारण यो संसारिक खतरा के हो भन्दा परमेश्वरको राज्यमा प्रवेश गर्नदेखि वञ्चित हुन सक्छ। त्यसकारण त्यस्ता मान्छेलाई तपाईले र मैले हरसम्भव प्रयास गरेर परमेश्वरको राज्यमा डोर्याउने कोसिस गर्नुपर्छ। तेस्रो कुरा, संसारिक कुरामा लाग्ने क्रिस्चियनहरूको लागि चेतावनी के छ? मैले पहिलो संसारिक के कस्ता प्रकारका पापहरू गर्छन् मैले तपाईलाई बताएँ। दोस्रो, तिनीहरूको खतरा कहाँनिर छ, कस्तो प्रकारको खतरामा हुन्छन् उनीहरू। अब तेस्रो, ती क्रिस्चियनहरूको लागि चुनौती के छ त? है, ती क्रिस्चियनहरूको लागि चुनौती के छ? ती क्रिस्चियनहरूको लागि 4 प्रकारको चुनौती छ। ती क्रिस्चियनहरूको लागि चेतावनी अथवा चुनौती। पहिलो, यदि परमेश्वरलाई प्रसन्न नपार्ने, है, प्रसन्न नपार्ने, अप्रसन्न पार्ने सबै कुराबाट आफूलाई शुद्ध गर्न इच्छुक भएनन् भने तिनीहरू विश्वासबाट टाढिने जोखिम छ भन्ने कुरा संसारिक क्रिस्चियनहरूले जान्नुपर्छ। है, यदि परमेश्वरलाई प्रसन्न नपार्ने प्रकारको जीवन हामीसँग छ भने हामी परमेश्वरबाट टाढिँदै गइराखेका छौं। यो मैले गर्न हुन्न, अब मैले परमेश्वरलाई प्रसन्न पार्न पर्छ भन्ने कुरामा चाहिँ आफूलाई समर्पित गर्न पर्यो। परमेश्वरलाई प्रसन्न कसरी पार्ने त भन्दा पवित्र धर्मशास्त्र बाइबलले भन्छ, बिना विश्वास परमेश्वरलाई खुसी पार्न सकिँदैन, प्रसन्न पार्न सकिँदैन। परमेश्वर कहाँ आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का विश्वास गर्नु पर्दछ। यो विषयमा तपाईले रोमी 6 अध्यायको 14 देखि 16 तपाईले पछि पढ्न सक्नुहुन्छ। रोमी 6 अध्यायको 14 देखि 16, पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 20, 9 र 10, 2 कोरिन्थी 11 को 3, गलाती अनि याकूब 1 अध्यायको 12 देखि 16 सम्मका पदहरू पढ्न सक्नुहुन्छ। दोस्रो, संसारिक कुरामा लाग्ने क्रिस्चियनहरूलाई दोस्रो चेतावनी के छ भने पापको कारण परमेश्वरले इजरायलीहरूलाई नाश गर्नुभएको दुःखद उदाहरणबाट ती विश्वासीहरूले सिक्नुपर्छ, हामीले सिक्नुपर्छ। पापको कारणले परमेश्वरले इजरायलीहरूलाई दुःखद प्रकारले नाश गर्नुभएको कुरा छ। हामीले पवित्र धर्मशास्त्र बाइबलमा देख्छौं, इजरायलीहरूलाई मिस्र देशबाट कनान देश जान जम्मा 11 दिनको बाटो, जम्मा 11 दिनको बाटो इजरायली जातिलाई 40 वर्ष लाग्यो। किन लाग्यो थाहा छ तपाईलाई? यिनीहरूले परमेश्वरको अनाज्ञाकारी भएर, यिनीहरूले परमेश्वरको विरुद्धमा चाहिँ गनगन गरेर, परमेश्वरलाई दिनुपर्ने मान इज्जत नदिएर, परमेश्वरमा भक्ति नगरेको कारण यिनीहरूलाई 40 वर्ष लाग्यो। त्यो 40 वर्षमा पहिलो पुस्ताका इजरायलीहरू सबै उजाडी स्थानमा मरे। दोस्रो पुस्ताका इजरायलीहरू जसले परमेश्वरको वचनमा विश्वास गरेर आज्ञाकारी भए तिनीहरू मात्रै कनान देशमा प्रवेश गरे। पहिलो पुस्ताका 2 जना मात्र प्रवेश गरे, योशु र कालेब। तिनीहरू आज्ञाकारी भएको कारण, त्यसकारण परमेश्वरको राज्यमा लापरवाहीको जीवन चल्दैन, परमेश्वरलाई छक्याउन पनि सकिँदैन। त्यसकारण हरेक क्रिस्चियनले यो चेतावनीलाई स्वीकार गर्नुपर्छ। परमेश्वरमा साँचो भक्ति भाव राखेर विश्वासयोग्य प्रकारले तपाईँ र म जिउनुपर्छ।
इजरायलीहरूको जीवनबाट यहाँ पहिलो कोरिन्थी 10 अध्यायको 5 देखि 12 सम्मका पदहरूमा तपाईले पढ्नुभयो भने त्यहाँ यो कुरा स्पष्ट लेखिया छ। पहिलो कोरिन्थी 10 अध्यायको 5 देखि 12 सम्मका पदहरू मैले तपाईको लागि पढ्छु। यहाँ यसरी छ, तापनि तिनीहरू मध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौं भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरू मध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहौ जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन जसरी तिनीहरू मध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन जसरी ती मध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरू मध्ये कतिले गरे र विनाशबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होशियार रहोस्, नत्र तातो लड्नेछ। हामी परमेश्वरलाई पछ्याइराखेका छौं। हामी अझै नम्रतामा अनुग्रहमा बढ्दै हामीले परमेश्वरलाई पछ्याउनुपर्छ। दोस्रो कुरा, तेस्रो चेतावनी, सांसारिक क्रिस्चियनहरूलाई तेस्रो चेतावनी, एकै समयमा प्रभुका कुराहरू र शैतानका कुराहरूमा सहभागी हुन सम्भव छैन भनी तिनीहरूले बुझ्नुपर्छ। हामी प्रभुका कुरा पनि गर्ने अनि शैतानका कुरा पनि गर्ने। आशिष पाइन्छ भनेर चर्चमा पनि आउने अनि आफ्नो व्यवहार मिलाउन छ भनेर अन्य मूर्ति पूजामा संसारिक कुरामा पनि लाग्ने, यो द्वैत चरित्र भएका मानिसहरू पनि मैले देखेको छु। हैन, येशूलाई विश्वास गरेर मेरो व्यापार व्यवसायमा लाभ हुन्छ कि भनेर येशूलाई पनि पछ्याउने अनि भित्रभित्र संसारिक कुरा पनि गरिरहने। यो दुईटा सँगसँगै जाँदैन। येशूले भन्नुभयो तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ। तिमीहरूले परमेश्वरको पनि अनि संसारको पनि शैतानको पनि सेवा गर्न सक्दैन। एउटा मान्छे दुईटा ढुङ्गामा खुट्टा हालेर हिँड्न सक्दैन, त्यो डुब्छ, त्यो जोखिममा हुन्छ। त्यसकारण संसारिक कुरामा लाग्ने क्रिस्चियनले दुईटै कुरा अभ्यास गरेर परमेश्वरबाट आशिष पाउन सक्दैन। मत्ती 6 अध्यायको 24 पद तपाईहरुको खातिर म पढ्न चाहन्छु। मत्ती 6 अध्यायको 24 पदमा यसरी लेखिया छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। हामी परमेश्वरको मान्छे भएको कारण हामीले बुझ्न पर्छ है। तपाईले पछि पहिलो कोरिन्थी 10 अध्यायको 21 पद पनि पढ्नुस्। पहिलो कोरिन्थी 10 अध्यायको 21 पदमा पनि हाम्रै लागि यहाँ राम्रो कुरा लेखिया छ। 10 अध्यायको 21 पदमा यसरी लेखिया छ, तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। तेस्रो चेतावनी। अब चौथो चेतावनी, लास्ट संसारिक क्रिस्चियनहरुको लागि चौथो चेतावनी के छ त? चौथो, तिनीहरूले आफैलाई संसारबाट पूर्ण रूपमा अलग बनाउनु पर्छ। तिनीहरूले आफैलाई संसारबाट पूर्ण रूपमा अलग बनाउनु पर्छ र आफैलाई शुद्ध पार्नु पर्छ। हरेक किसिमका अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। यो पहिलो कोरिन्थी 2 कोरिन्थी 6 अध्यायको 14 देखि 18
म फेरि एकचोटि तपाईहरुको लागि पढ्न चाहन्छु। 2 कोरिन्थी 6 अध्यायको 14 देखि 18 फेरि एकचोटि हामी पढ्ने छौं। अघि पनि हामीले पढेका छौं, फेरि एकचोटि म तपाईहरुको लागि पढ्न चाहन्छु। 6 अध्यायको 14 देखि 18 सम्म फेरि एकचोटि। अविश्वासीहरुसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रिस्टको बेलियालसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरुसँग परमेश्वरको मन्दिरको के सम्झौता। किनभने हामी जीवित परमेश्वरका मन्दिर हौं। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरुमा वास गर्नेछु र तिनीहरुका बीचमा हिँडडुल गर्नेछु, र म तिनीहरुका परमेश्वर हुनेछु अनि तिनीहरु मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरुका बीचबाट निस्केर आओ र तिनीहरुबाट तिमीहरु अलग हो। परम प्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरुलाई ग्रहण गर्नेछु। म तिमीहरुका पिता हुनेछु र तिमीहरु मेरा छोराछोरीहरु हुनेछौ। सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। हामी परमेश्वरमा ग्रहण योग्य जीवन जिउनु पर्छ। परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ हामीले लैजानु पर्छ। 1 कोरिन्थी 7 अध्यायको 1 पदमा यसरी छ, यसकारण हे प्रिय हो। 2 कोरिन्थी 7 अध्यायको 1 पदमा यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौं र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। हामी क्रिस्चियन जीवन भनेको बढ्ने जीवन। जब हामी यो संसारिक कुरा, संसारिक अवस्था, संसारिक क्रिस्चियनहरुको खतरा र संसारिक क्रिस्चियनहरुलाई चेतावनी, यो कुरा सचेत भएर प्रभुमा समर्पित भएर हामी जब जिउन थाल्छौं, हामी विजयी क्रिस्चियन हुँदै जान्छौं, आत्मिक युद्ध जित्छौं। त्यसकारण हामी क्रिस्चियनहरु यो पृथ्वीमा परदेशी र प्रवासी हौं। हाम्रो नागरिकता स्वर्गमा छ। हामी स्वर्गका नागरिक हौं। त्यसकारण यो पृथ्वीमा जति दिन परमेश्वरले हामीलाई राख्नुहुन्छ, हामीले सचेत भएर, होशियारी भएर, परमेश्वरको डर भएमा जीवन बिताउँ। हामी युद्ध नहारौं, आत्मिक युद्ध हरेक क्रिस्चियनले जित्न सक्छ। यो शरीरको विरुद्धको युद्ध होइन, यो परमेश्वरको आत्माद्वारा गरिने युद्ध भएको कारण परमेश्वरमा समर्पित र विश्वासयोग्य भएर जिउने क्रिस्चियनले यो युद्ध जित्न सक्छ। तपाईहरु सबै प्रभु येशू ख्रीष्टमा विजयी भएर अगाडि बढ्नु भएको होस् भन्ने मेरो प्रार्थना छ। प्रभुले हामीहरु सबैजनालाई यो जीवित र दुई धारे तरबार भन्दा लाग्ने वचनबाट आशीर्वाद दिनु भएको होस्। तपाईहरु सबैजनालाई यो वचनबाट प्रभुले आशीष दिनु भएको होस्। जय मसीह। धन्यवाद।